आउनुहोस् आज म मेरो घरको वरिपरिको टुर गराउँछु हजुरहरूलाई। अहिलेको सिजनको लालुपाते पिङ्क कलरमा छ मसँग। आउनुहोस् आज हाम्रो बारीमा के छ हजुरहरूलाई देखाउँछ है त। आउनुहोस् यहाँबाट बारीतिर झरौँ। यहाँ चाहिँ धनिया अनि त्यसपछि सुक्खो सागहरू भर्खर रोपिएको छ। धेरै बसेन, सानै छ। यो ड्याङ र त्यो ड्याङ धनियाको भयो। उताको दुईटा ड्याङ चाहिँ तीनटा ड्याङ यो लसुनको हो। यो चाहिँ पछि रोपिएको लसुन हो, त्यो चाहिँ अगाडिको लसुन हो। अनि यतापट्टि यो चाहिँ ब्रोकाउली माथिको काटेर खाइसकियो के अब साइडबाट पलाउँदैछ। साइडतिर सागहरू छ। यो घिउ सिमीको बोट भयो। पानी नभएको भएर अहिले त्यति धेरै राम्रो चाहिँ भएको छैन। यो काउली भयो, यता पनि काउली नै हो, राम्रोसँग फैलाउन पाएको छैन। सागहरू छ, सुक्खो सागहरू। यो आलु हो। योचोटि आलु चाहिँ त्यति राम्रो हुँदै भएन। केराउको पनि बोटहरू उम्रिँदैछ। अब यता साइडमा आएपछि यो छ बन्दा। यहाँ अर्ग्यानिक मल बनाउँदैछौँ। झारहरू ल्याएर यहीँ हालिन्छ। यो चाहिँ पहिला अब कुखुराको खोर के अहिले चाहिँ हामीसँग कुखुरा छैन के अहिले चाहिँ हामीले कुखुरा पाले छैनौँ। अहिले चाहिँ स्टोर भइरहेछ। यो अर्ग्यानिक कम्पोस्ट भयो के यता अर्को गेट पनि छ। यहाँ फुल फुलिरहेछ। अब यो लाइन एक लाइन चाहिँ भेन्टा फुलिरहेका छन्। एक लाइन भेन्टाको छ। यहाँ चाहिँ हिजो अदुवा खन्नु भएको रहेछ आमाले। अदुवा खनेर यसरी जम्मा गर्नुभएको छ। हेर्न सक्नुहुन्छ। यो बोसे अदुवा हो। फल्न पनि राम्रोसँग फलेछ। ठुलो भएर हेर्न सक्नुहुन्छ। एकदम राम्रो छ। कति मोटो छ। भित्र फेरि यो केस्रा हुँदैन। हामीलाई पिस्न पनि सजिलो हुन्छ। बोसे हुन्छ, सलक्क जान्छ। यो यसको भित्र केस्रा पनि हुँदैन। यसरी सजिलो प्याट्ट भाँचिने हुन्छ। केस्रा बिनाको हुन्छ। राम्रो रहेछ यो जात। फल्न पनि धेरै फल्दो रहेछ। हेर्न सक्नुहुन्छ। भित्र कहीँ केस्रा छैन। यति जुन यो खन्नु भएको भागमा यति फलेको, फल्न पनि राम्रो फले रहेछ। पुरानो बोटहरू पनि कुहिएको रहन्छ। छुट्टै कलेक्ट गरेर राख्नुभएछ। यता भेन्टाहरू पनि फलिरहेकै छन्। अदुवा यहाँ सानो मसिनो बाँस रोपिएको छ। अब तल झर्दाखेरि तल पनि यहाँ आलु, पहिलो लता आलु यहाँ लगाइएको थियो। यो हलेदो हो। काटेर अब रेडी छ। अलि पाकेपछि बल्ल खनिन्छ। यो
त्यहाँ सिमीको बोट हो क्या, सिमी त मरिसक्यो। यो त्यहाँ साइडमा खोर्सानी छ। पानी नभएको भएर कति ड्राई छ। यो खोर्सानी भयो। मुला रोपिएको छ यता। यो रायो साग आज मात्रै टिपेको भएर तपाईहरुलाई बोट मात्रै देखियो। रायो साग त्यता तल नि रायो साग छ। त्यसपछि यो कागतीको बोट भयो। अब त्यो यही हाम्रो घर भयो। कागतीको बोट छ। 12 मासे कागती हो यो। यहाँ पनि काउली छ। यहाँ चम्सुरको साग रोप्नु भएको छ। सुपको साग यता छ। साइडमा फुलहरू रोपिएको छ। त्यहाँ अम्बाको बोट पनि छ। यो हाम्रो फार्म भयो, हेर्न सक्नुहुन्छ। यो के भयो भयो फुल त्यसै आफै मर्दै गयो। यसलाई अब फेरि कटिङ गरेर अर्को ठाउँमा सार्नु पर्ला। यहाँ पनि नयाँ फुलहरू जमाएको छु। फुल्दैछ। अहिले त फुल कुनै पनि छैन मसँग। बल्ल रोप्दैछ अलिअलि। मखमली पनि मरिसकेको छ। यहाँ मैले फुल जमाएको थिएँ। आज त्यसलाई अर्को गार्डनमा सार्छु। यो चाइनिज रोज कोपिला लाग्दैछ। यहाँ अर्को फुल पनि जमाएको छु, भर्खर उम्रिँदैछ। यो फुल मलाई खुब मन पर्छ। फुलेपछि म हजुरहरूलाई देखाउँछु है। यहाँ अस्तिको लटमा अस्तिको शनिबार लगाएको थिएँ। अब आज अरू बार फुर्सद नहुने। यो मखमली चाहिँ मैले झिकेर फालेको छैन। पछि अब यसैलाई बिउ बनाउनु पर्छ भनेर छिप्पिन दिइराखेको छु। यो सानो गार्डन बीचमा। यो कोठा हाम्रो आगो बाल्ने हो। यही नै हो हाम्रो गार्डन टुर। यो भिडियो हेर्नुहुने सबैलाई धन्यवाद। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्स्क्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। भिडियो मन परे लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।